टर्बाइनको आइसेन्ट्रोपिक एफिसियन्सी चाहिँ पत्ता लगायो है। ल यो कुरालाई मध्यनजर गर्दै हामी चाहिँ एउटा न्युमेरिकल तपाईहरुले अब गर्नुहुन्छ एउटा सबैले चाहिँ न्युमेरिकल ट्राई गर्नुस्। अब यो क्वेशन के भन्छ त भन्छ भन्दाखेरि एन ओपन साइकल ग्यास टर्बाइन प्लान्ट uses heavy oil as fuel. The maximum pressure and temperature in the cycle are 500 kilopascal and 650 degrees Celsius. The pressure and temperature of air entering the compression are 10 to the 5 pascal. यो भनेको एटमोस्फेरिक प्रेसर जस्तो दिए रहेछ। भनेको मतलब चाहिँ प्रेस कम्प्रेसरमा चाहिँ हाम्रो ओपन साइकलमा के हुन्छ त भन्दाखेरि हामी एटमोस्फियरबाट चाहिँ हामीले हावा लिइरहेको हुन्छ। त्यसको त्यतिखेरको टेम्परेचर चाहिँ 27 डिग्री सेल्सियस रहेछ। द एक्जिट प्रेसर अफ द टर्बाइन भनेको टर्बाइनबाट निस्किँदाखेरिको पनि प्रेसर कति रहेछ त भन्नुहुन्छ भन्दाखेरि एटमोस्फेरिक प्रेसर जस्तो 10 to the power 5 पास्कलले दिएको रहेछ। एज्युमिङ आइसेन्ट्रोपिक एफिसियन्सी अफ कम्प्रेसर एन्ड टर्बाइन टु बी 80% एन्ड 85% रेस्पेक्टिभली फाइन्ड द थर्मल एफिसियन्सी अफ द साइकल। भनेको मतलब अब के भयो त भन्दाखेरि हामीले अलि रियल आइडियल केसको त कुरा भएन, किन भन्दाखेरि चाहिँ आइसेन्ट्रोपिक एफिसियन्सी टर्बाइनको त भनेको मतलब चाहिँ रियलमा त आइडियल केसमा भयो त एफिसियन्सी चाहिँ 100% हुन्थ्यो। तर के छ यो आइडियल केस होइन भनेपछि के त भन्दाखेरि कम्प्रेसरले चाहिँ आइडियल भन्दा धेरै चाहिँ वर्क खान्छ, टर्बाइनले आइडियली निकाल्नुपर्ने वर्क भन्दा कम वर्क निकालिरहेको हुन्छ। भनेपछि यो के भयो त रियल कन्डिसनको हिसाब दिएको छ। अब त्यहाँ गिवन के छ भन्दा टेक सीपी = 1 केजी, अब यो चाहिँ एयरको लागि र चाहिँ गामाको चाहिँ 1.4 भ्यालु भन्ने दिएको रहेछ। If the plant consumes 5 kg of fuel per second भनेको m डट पनि दिएको रहेछ। त्यतिखेरको चाहिँ m डट त्यति छ भने फाइन्ड द पावर जेनेरेटिङ क्यापेसिटी, यो प्लान्टको चाहिँ नेट पावर पावर चाहिँ कति निकाल्छ भनेर चाहिँ क्वेशनले सोध्यो। अब यो क्वेशन सोध्दाखेरि तपाईले के बुझ्नु पर्यो बनाउनु अलिकति दिमागमा भन्दाखेरि चाहिँ यसको टीएस डायग्राम चाहिँ के हुन सक्छ भनेर सोच्नु पर्यो पहिला सुरु है। यसको टीएस डायग्राम के हुन सक्छ, टेम्परेचर एन्ट्रोपी डायग्राम के हुन सक्छ, अथवा तपाईले तपाईले चाहिँ पीबी डायग्राम बनाउनु भने साइडमा बनाउनु पर्छ नि हुन्छ, नत्र टीएस डायग्रामले पनि धेरै कुरा भन्छ। अब त्यो तपाईलाई चाहिँ बनाउन आउनु पर्यो। यो क्वेशन देख्ने बित्तिकै कहिले ओपन ग्यास टर्बाइन साइकलको मात्रै कुरा गरे, यसमा हामीले के युज गरेका छैनौं भन्दा चाहिँ रिजेनेरेसनको कुरा छैन, यसमा रिहिटको कुरा छैन, इन्टरकुलर केहीको कुरा गरेका छैन। सिम्पल ओपन साइकल ग्यास टर्बाइन अघि मैले जुन देखाएको थिएँ त्यस्तो एउटा टर्बाइन रहेछ र डिफरेन्ट चाहिँ कन्डिसनको प्रेसर टेम्परेचरहरु दिएको छ भने र चाहिँ थर्मल एफिसियन्सी अफ कम्प्रेसर एन्ड टर्बाइन दिएको छ। तपाईहरुले के निकाल्नु पर्यो त भन्दा थर्मल एफिसियन्सी अफ द साइकल निकाल्नु पर्यो। अब मैले चाहिँ के गरे भन्दाखेरि चाहिँ यसको डायग्राम अघि मैले जुन देखाएको थिएँ यो पनि हेरौँ ल। यो दुईटा चाहिँ हाम्रो चाहिँ रियल हो, यो चाहिँ हाम्रो चाहिँ टीएस डायग्राम भयो। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ यो हाम्रो के भयो त भन्दाखेरि चाहिँ यसको चाहिँ कहाँ कतिखेर के पढेको योलाई डिस्क्राइब गर्नलाई सजिलो भयो। यो टीएस डायग्रामलाई डिस्क्राइब यो चाहिँ बनाइराख्नु जरुरत छैन। यो टीएस डायग्राम बनाउनु भयो भने तपाईले चाहिँ यहाँबाट चाहिँ यो बनाउँदाखेरि चाहिँ यहाँ जे दिएको छ यो क्वेशन तपाईले चाहिँ प्रेसर दिएको छ भन्नाले टेम्परेचर दिएको छ, कुन कन्डिसनको प्रेसर दिएको कुन कन्डिसनको टेम्परेचर दिएको भन्ने कुरा चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ है। ल तपाईहरुले अब यो हिसाब गर्न थाल्नुस्। अब मलाई तपाईहरुले हिसाब गर्दाखेरि के भन्नुस् भन्दाखेरि चाहिँ the maximum pressure and temperature in the cycle is 500 kilopascal भन्छ। अब यो के त भन्दाखेरि हेर्नुस् त दुईटा मात्रै प्रेसर छ हामीसँग, एउटा P1 भन्ने प्रेसर एउटा P2 भन्ने प्रेसर। भनेको मतलब प्रेसर चाहिँ के त भन्दाखेरि चाहिँ जहिले पनि 2 to 3 अथवा 2' to 3 मा जाँदाखेरि एउटा कन्स्टेन्ट प्रेसरमा काम गर्छ, 1 बाट 4 अथवा 1 बाट 4' जाँदाखेरि एउटा कन्स्टेन्ट प्रेसरमा काम गर्छ। अब हामीलाई दिएको कुरा के हो भन्ने चाहिँ थाहा पाउनु पर्यो। The maximum pressure and temperature in the cycle are 500 kilopascal and 650 degree Celsius भनेको यो कुन चाहिँ दिएको कुन चाहिँ प्रेसर र टेम्परेचर दिएको ल मलाई भनिदिनुस् त कसैले। P2 एउटा P2 दिएको हो अनि अर्को चाहिँ P1 हैन तपाईले यहाँ दिएको छ नि यसलाई मैले 500 किलोपास्कल चाहिँ कुन हो यो भनेको P2 हो सर। P2 हो अनि यो 650 डिग्री सेल्सियस भनेको P3 T3 हेर्नुस् न यो फिगर हेर्नुस् न म्याक्सिमम टेम्परेचर कहाँ हुँदो रहेछ हेर्नुस् न यो T सबसे माथि कहाँ छ भन्दा 3 मा छ। यो फिगर सम्झिनु भने तपाईलाई धेरै सजिलो हुन्छ है। त्यो भएको हुनाले T3 650 डिग्री सेल्सियस दिएको रहेछ। अर्को साइकल के दिए 500 किलोपास्कल भनेको चाहिँ म्याक्सिमम प्रेसर भनेको P2 भने पनि P3 भने नि एउटैमा गएको छ अहिले। यो P2 भने नि P3 भने पनि एउटै छ भनेको P2 = P3 कति दिएको रहेछ 500 किलोपास्कल दिएको रहेछ। भनेपछि
T3 पनि छ हामीसँग, P3 पनि छ। अर्को के दिएको छ ल भन्नुस् त अरूले, तपाईले अरू पनि पार्टिसिपेट हुनुस्। ए प्रेसर एन्ड टेम्परेचर अफ एयर एन्टरिङ द कम्प्रेसर आर 10 to the power 5 पास्कल एन्ड 27 डिग्री सेल्सियस। यो चाहिँ कुन कुनको टेम्परेचर र प्रेसर दियो भन्नुस् त, अरू साथीहरूले भन्नुस् त। P1 र 2 है, त्यही दिएको। हेर्नुस् त हाम्रो कम्प्रेसरमा छिर्न कुनबाट छिरिरहेछ, 1 भन्ने पोजिसनबाट छिरिरहेछ। 1 भनेको मतलब त्यसले क्वेसनले त्यही भन्यो, P1 र T1 भनेर पनि दियो। अर्को द एक्जिट प्रेसर अफ टर्बाइन इज अल्सो 10 to the power 5 पास्कल भन्यो। त्यो के दिएको होला? P4 dash P4 ड्यास भने पनि हाम्रो यही एउटैमा छ। हेर्नुस् है, यो P1 P4 ड्यास एउटै उसमा छ है। P4 ड्यास P4 एउटा प्रेसर चाहिँ सेम हुँदो रहेछ। P2 ड्यासको पनि प्रेसर त सेम हुँदो रहेछ है। ठिक छ, तपाईले भनेको ठिक छ। ल P4 मानौ, त्यसलाई P4 दिएको रहेछ, अथवा P4 ड्यास पनि त्यही सेम नै हो। कति रहेछ त त्यो भनेको? 10 to the power 5 पास्कल रहेछ। अब तपाईहरुले चाहिँ के निकाल्नु पर्ने छ रे भन्नुस् त? थर्मल एफिसिएन्सी। थर्मल एफिसिएन्सीको फर्मुला अघि मैले देखाएको थिएँ, के हो? थर्मल एफिसिएन्सीको फर्मुला के हो भन्नुस् त? थर्मल एफिसिएन्सीको फर्मुला यो राखिराख्नुस् त। थर्मल एफिसिएन्सीको फर्मुला के हो त? ल अब हामीलाई चाहिँ के कुरा आयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ एउटा P3 आयो, एउटा T3 आयो, एउटा P1 आयो, एउटा T1 आयो, अर्को चाहिँ P4 भन्ने आयो। अब हामीलाई चाहिएको के छ? हामीलाई त टेम्परेचर चाहिँदो रहेछ। हेर्नुस् त टेम्परेचर कुन चाहिएको छ? एउटा T3 चाहिएको छ, T3 हामीलाई दिइसकेको छ। अर्को के चाहियो? T4 ड्यास भन्ने चाहिएको छ। हामीलाई T4 ड्यास छैन दिएको। अर्को T2 ड्यास भन्ने चाहिएको छ, त्यो T2 ड्यास पनि हामीसँग छैन। T1 चाहिँ हामीसँग छ, T1 चाहिँ हामीसँग छ। T3 पनि हामीसँग छ, हामीसँग अर्को T2 ड्यास छ, छैन। भनेपछि हामीले निकाल्नु पर्ने के चाहियो त भन्दाखेरि चाहिँ एउटा T4 ड्यास हैन, एउटा T2 ड्यास, त्यही हो भन्नुस् त के चाहिने रहेछ? यो CP त क्यान्सल भइहाल्यो। अब टेम्परेचरमा मात्रै आइरहेछ अहिले चाहिँ थर्मल एफिसिएन्सी फर्मुला गर्दा। ट्राई गर्नुस् त, ल यो फर्मुला राख्नुस्, ट्राई गर्नुस्। अब यसमा चाहिँ यो ट्राई गर्दाखेरि मैले यही अब तपाईहरुलाई त मैले भने के गिवन भयो भनेर। अब यो ट्राई गर्नुस्, यो ट्राई गर्दाखेरि चाहिँ तपाईहरुलाई यो गिवन कन्डिसन युज गर्नुपर्ने हुन सक्छ। आइसेन्ट्रोपिक एफिसिएन्सी अफ कम्प्रेसर, आइसेन्ट्रोपिक एफिसिएन्सी अफ टर्बाइन है। अनि अर्को के त भन्नुहुन्छ भन्दाखेरि चाहिँ एकदम खासै त्यो एकदम धेरै कम्प्लिकेटेड हिसाब होइन यो। अब तपाईलाई चाहिँ के थाहा छ? प्रेसर 1 थाहा छ, टेम्परेचर 1 थाहा छ। थाहा छ कि छैन? छ। त्यस्तै तपाईलाई चाहिँ के P2 थाहा छ? P2 = P3 हो। P2 ड्यास P3 एउटै हो। P2 थाहा छ भनेपछि तपाईले 1 बाट 2 मा जाँदाखेरि 1 बाट 2 मा हेर्नुस् है, 1 बाट 2 मा जाँदाखेरि के प्रोसेस हुन्छ भन्ने थियो रे? आइसेन्ट्रोपिक कम्प्रेसन 1 बाट 2 मा जाँदाखेरि आइडियल केसमा। अब तपाईहरुलाई त आइसेन्ट्रोपिक कन्डिसनमा चाहिँ अस्ति यही डिजल इन्जिनमा पनि मैले पढाएको थिएँ। एउटा के फर्मुला छ त भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो प्रेसर र टेम्परेचरको रिलेसनशिप छ। प्रेसर र टेम्परेचरको रिलेसनशिप छ भनेको मतलब T2 / T1 = P2/P1 गामा -1 / गामा भन्ने चाहिँ तपाईले चाहिँ यो अस्तिको डिजल साइकलमा पनि आइसेन्ट्रोपिक कन्डिसनमा एउटा यस्तो रिलेसनशिप छ है। त्यो युज गर्नु पर्यो पहिला। आइसेन्ट्रोपिक कन्डिसनमा त्यो रिलेसनशिप चाहिँ युज गर्नु पर्यो है। अब तपाईहरुलाई चाहिँ T2 divided by T1 = के हुँदो रहेछ त भन्दाखेरि यो त तपाईले जानिराख्नु पर्यो। आइसेन्ट्रोपिक भन्ने कन्डिसन भन्ने बित्तिकै चाहिँ यो एउटा चाहिँ P र V को रिलेसनशिप चाहिँ थाहा भइराख्नु पर्छ। = P2 है।
2 जस्तो भनेन P2 divided by P1 gamma minus 1 को पावर gamma minus 1 divided by gamma भन्ने चाहिँ एउटा आइसेन्ट्रोपिक कन्डिसन छ भने यस्तो रिलेसनशिप हुँदो रहेछ भनेपछि अब तपाईले यहाँबाट के पत्ता लगाउन सक्नुभयो T2 भन्ने चाहिँ पत्ता लगाउन सक्नुभयो ल सबैले T2 निकाल्नुस् है P2 त हामीलाई थाहा दिएकै छ हामीले चाहिँ P2 भनेको के हो त P2 = P3 which is equals to 500 kilopascal अब P1 तपाईहरुलाई दिएकै छ 10 to the power 5 पास्कल यो दिएकै छ गामा को भ्यालु पनि दिएको छ तपाईलाई चाहिँ T1 को भ्यालु पनि दिएको छ यहाँबाट के निस्किन्छ T2 ल निकाल्नुस् त कसैले अनि कति हुँदो रहेछ T2 475.14 केल्भिन हजुर ल ठीक छ सबैले निकाल्नुस् है सबैले ट्राई गर्नुस् हिसाब यस्तै आउँछ यो 10 मार्क्स को हिसाब हो यो है तपाईहरुको आईओई कै क्वेशन हो यो मैले आईओई कै क्वेशन निकालेको है 475 पे मैले गरेको छैन यो हिसाब चाहिँ आफैले गर्न चाहिँ तपाईले निकालेको हिसाब करेक्ट होला भन्ने चाहिँ मैले सोचे अरु साथीहरुको कति आयो भन्नुस् त सेम आउनु पर्यो नि हैन करेक्ट हो भने त सेम आयो सर सेम आयो ल भनेपछि टेम्परेचर 2 आयो अब त्यस्तै हामीलाई चाहिँ के छ अर्को कुन प्रोसेस छ T3 र T4 के रे 3 र 4 पनि के हो आइसेन्ट्रोपिक एक्सपान्सन प्रोसेस हो अब त्यसमा यही रिलेसन लगाउन मिल्यो भनेको मतलब T3/T4 = P3/P4 गामा - 1 by गामा भन्ने रिलेसन निकाल्न सक्छ त्यो रिलेसन त भ्यालिड हुन्छ ल ठीकै छ है त्यो पनि निकाल्नु पर्छ अब हामीलाई मेन चाहिएको अघिको फर्मुलामा T2 ड्याश भन्ने चाहिएको अब हामीले चाहिँ यहाँ के युज गर्छौं त भन्दाखेरि चाहिँ अब 2 फर्मुला हामीलाई आइसक्यो यहाँबाट आइसेन्ट्रोपिक कन्डिसनबाट T2 आयो अब हामीलाई चाहियो T2 ड्याश अब अघि मैले तपाईहरुलाई के भनेको थिए भन्दाखेरि आइसेन्ट्रोपिक एफिसिएन्सी अफ कम्प्रेसर भनेको के त भन्दाखेरि आइसेन्ट्रोपिक एफिसिएन्सी अफ कम्प्रेसर भनेको चाहिँ यसले आइडियल केसमा थोरै लोड लिन्छ 1 बाट 2 मा जाँदाखेरि रियलमा धेरै भनेपछि एफिसिएन्सी भनेपछि 1 भन्दा कम आउनु पर्यो त्यसरी सम्झिनुस् है भनेको मतलब आइडियल केसमा वर्क यसले लिने डिवाइड बाइ रियलमा यसले लिने वर्क भन्नु भने MCP T2 - T1 एफिसिएन्सी कस्ट है यसको आइसेन्ट्रोपिक एफिसिएन्सी कम्प्रेसरको m त्यही पनि म तपाईहरुलाई यता देखाइदिन्छु MCP T2 - T1 डिवाइड बाइ रियलमा भने T2 ड्याश - T1 भनेपछि T2 - T1 डिवाइड बाइ T2 ड्याश - T1 T1 छ T2 छ T1 छ हामीसँग एफिसिएन्सी दिएको छ कति पर्सेन्ट एफिसिएन्सी दिएको छ 80% ल मलाई चाहिँ अब तपाईले T2 ड्याश निकाल्नुस् ल T2 ड्याश कति आउँछ निकाल्नुस् आइसेन्ट्रोपिक एफिसिएन्सी को लगाएर T2 ड्याश निकाल्नुस् निस्क्यो 80% रहेछ 0.8 = कति निस्किनु पर्यो T2 - T1 डिवाइड बाइ के थियो T2 ड्याश - T1 अब T2 ड्याश निकाल्नुस् त्योबाट कति आयो भन्नुस् त कसैले निकाल्नु भयो 518.925 518.925 केल्भिन आयो हजुर हो अब तपाईले के निकाल्नु T2 ड्याश निकाल्नु भयो हामीले चाहिँ यो कम्प्रेसर तिरको यो सबै निकाल्यौं अब यो टर्बाइन तिरको यो प्रोसेस ल भन्नुस् है ल तपाईले चाहिँ मेन कुरा चाहिँ थर्मल एफिसिएन्सी भनेको के हो भनेर म तपाईलाई चाहिँ तपाईलाई म फेरि देखाउँछु यो थर्मल एफिसिएन्सी चाहिँ के रहेछ त भन्नुहुन्छ भन्दाखेरि जहिले पनि थर्मल एफिसिएन्सी भनेको वर्क नेट वर्क आउटपुट डिवाइडेड बाइ कति हिट हामीले दिएको भनेको उसलाई सिस्टमलाई दिने भनेको हिट हो यो कम्बसन च्याम्बरबाट र हामीलाई वर्क निस्किने भनेको टर्बाइनबाट हो यो भनेको 3 बाट 4 मा हो 4 ड्याश हुँदाखेरि हामीले चाहिँ कम्प्रेसर चलाउँदा युज गर्ने भनेको वर्क भनेको चाहिँ 1 बाट 2 मा जाँदाखेरि हो है रियल आइडियल कन्डिसन कुरा गर्दैछु मैले 3 बाट 4 1 बाट 2 भनेपछि नेट वर्क भनेको चाहिँ के त भन्दाखेरि टर्बाइनले गर्ने वर्क माइनस
कम्प्रेसरले त्यसले खाने वर्क, कम्प्रेसर भनेको जस्ट पम्प जस्तो हो कि कम्प्रेसर भनेको, त्यसले त बिजुली खान्छ, टर्बाइनले बिजुली निकाल्छ हैन र? हो त्यसरी सम्झिन्छ है। भनेपछि नेटवर्क भनेपछि यो टर्बाइनले निकाल्ने वर्क माइनस कम्प्रेसर। अब आइडियल केसमा चाहिँ 3 बाट 4 भन्ने प्रोसेस हुन्थ्यो टर्बाइनबाट निस्किँदाखेरि, यो प्रोसेस चाहिँ, र कम्प्रेसरमा 1 बाट 2 मा हुन्थ्यो, आइसेन्ट्रोपिक कन्डिसन हुन्थ्यो त्यसलाई है। अब रियालिटीमा चाहिँ आइसेन्ट्रोपिक हुँदो रहन्छ, एन्ट्रोपी कन्स्ट्यान्ट हुँदो रहन्छ, एन्ट्रोपी बढ्दो रहेछ 1 बाट 2 ड्यास हुँदो रहेछ रियलमा। त्यस्तै टर्बाइनबाट निस्किँदाखेरि 3 बाट 4 भन्ने आइडियल केस थियो, आइसेन्ट्रोपिक भनेको एन्ट्रोपी कन्स्ट्यान्ट एस कन्स्ट्यान्ट हेर्नुस् त। तर रियल प्रोसेसमा चाहिँ के हुँदो रहेछ, एन्ट्रोपी त कन्स्ट्यान्ट हुँदो रहन्छ, बढ्दो रहेछ। भनेपछि हाम्रो रियल यसको चाहिँ साइकल के हो त भन्दाखेरि 1 2 ड्यास 3 4 ड्यास 1, यो चाहिँ कम्प्लिट साइकल चाहिँ यो रहेछ रियलमा हुने। अब हामीले के गर्नु पर्यो, नेटवर्क आउटपुट भनेको त रियलमा टर्बाइनले निकालेको वर्क माइनस रियलमा कम्प्रेसरले खाएको वर्क भनेको फर्मुला के हो त भन्दा mcp dt, mcp dt भनेको t3 माइनस t4 रियल है, t4 ड्यास रियलमा t4 ड्यास हो, माइनस कम्प्रेसरले रियलमा खाएको वर्क के त भन्दाखेरि लिने वर्क भनेको mcp t2 ड्यास माइनस t1 हो। ठीक छ। अब हामीले हिट कति एड गर्यौं त, यो हिट एड भनेको 2 बाट 3 हुन्थ्यो आइडियल केसमा भने, अहिले चाहिँ 2 ड्यासबाट 3 हुँदो रहेछ भनेको mcp t3 माइनस t2 ड्यास। भनेपछि मास सबैको क्यान्सल भएको हुनाले चाहिँ यस्तो फर्ममा थर्मल एफिसिएन्सी आयो है। यो तपाईले थर्मल रियल केसको थर्मल एफिसिएन्सी यो हुँदो रहेछ। सर सीपी नि क्यान्सल हुन्छ, सीपी पनि क्यान्सल हुन्छ। अब भन्नाको मतलब चाहिँ तपाईलाई चाहिँ जनरली चाहिँ एयर र चाहिँ ग्यास भनेर त्यो के छुट्टा छुट्टै दिएन भने चाहिँ सीपी क्यान्सल गरिदिने हो है, बुझ्नुभयो? तपाईको चाहिँ त्यहाँ अरु कम्प्लेक्स बनाउन प्रब्लमलाई अझ कम्प्लेक्सिटी दिन नि सक्छ। तपाईको चाहिँ यति फ्युल थियो, यसमा यति एयर मिक्सचर भयो भने फ्युल र उसको बलेको ग्यासको सीपी एउटा, एयरको मात्रै सीपी अर्को दियो भने चाहिँ त्यहाँ सीपी राख्नु पर्यो। त्यस्तो केसमा चाहिँ जनरली त्यस्तो चाहिँ आउँदैन है। ठीक छ। अब के भयो त भन्दा सीपी त एउटै हो, हामीले त सीपी त यहाँ एउटा मात्र दिइरहेछ नि, एयर ग्यासको लागि सेमै दिइरहेछ 1.4, भनेपछि सीपी क्यान्सल गर्न मिल्यो है। अब अघि मैले भने कम्प्रेसर त आइसेन्ट्रोपिक हुन्छ आइडियल केसमा, तर रियलमा त आइसेन्ट्रोपिक हुँदो रहन्छ। भनेको मतलब कम्प्रेसरले आइडियल केसमा चाहिँ 1 बाट 2 मा जाँदाखेरि वर्क कम खान्थ्यो, तर रियलमा चाहिँ धेरै खाने रहेछ। 1 बाट 2 ड्यास जाँदाखेरि धेरै खाँदो रहेछ। भनेको एफिसिएन्सी भनेको के हुँदो रहेछ त, कम भाइ धेरै, वर्क इनपुट रिक्वायर्ड इन आइसेन्ट्रोपिक कम्प्रेसन डिवाइडेड बाइ एक्चुअल वर्क रिक्वायर्ड भयो है, आइसेन्ट्रोपिक एफिसिएन्सी अफ पम्प कम्प्रेसर। अब टर्बाइनमा चाहिँ के हुँदो रहेछ त, टर्बाइनले त वर्क दिने हो, आइडियल केसमा धेरै वर्क दिने हो हैन र। भनेको 3 बाट 4 मा जाँदाखेरि धेरै वर्क दिन्थ्यो, तर रियलमा त यसले अलि कम वर्क दिँदो रहेछ, 3 बाट 4 ड्यास जाँदो रहेछ। भनेको मतलब कम डिवाइडेड बाइ धेरै, एक्चुअल वर्क पनि कम हुन्छ, mcp t3 माइनस t4 ड्यास डिवाइडेड बाइ mcp t3 माइनस t4, भनेपछि cp क्यान्सल भयो, यो भयो। अब हामीले चाहिँ त्यही क्वेशन चाहिँ यहाँ गरिरहेछौँ, त्यही सेम यही प्रोसेसको क्वेशन गरिरहेछौँ। हामीलाई के दिएको छ हेर्नु पर्यो। अब यहाँ हेर्दाखेरि के रहेछ, म्याक्सिमम प्रेसर एन्ड टेम्परेचर 500, यो हेर्नुस् त के दिएको छ, 500 किलो पास्कल र 650। म्याक्सिमम टेम्परेचर कहाँ हुन्छ ल, टीएस डायग्राम टेम्परेचर हेर्नुभयो 2 धेरै कि 3 धेरै, 3 धेरै पक्कै पनि यता जानु भयो नि, यसो हेर्नु भनेको म्याक्सिमम टेम्परेचर कहाँ हुँदो रहेछ त भन्दाखेरि चाहिँ टर्बाइन छिर्नु अघि हुँदो रहेछ 650 T3 दियो। अर्को 500 किलो पास्कल के दियो त भन्दाखेरि चाहिँ म्याक्सिमम प्रेसर भनिदियो। यो उसमा चाहिँ दुईटा मात्रै प्रेसर, जनरली दुईटा मात्रै प्रेसर दिएको हुन्छ। भनेको चाहिँ एउटा चाहिँ यो कन्स्ट्यान्ट प्रेसर प्रोसेस हो, यो P1, अर्को चाहिँ P2 भनेको P2 = P3 है। P2 = P3 कति दिएको छ त भन्दा 500 किलो पास्कल दिएको छ। गिवन कुराहरु यो भयो, यो फिगर भयो नि तपाईहरुलाई चाहिँ के दिएको भन्ने आफुलाई पनि कुन कुरा दिएको रहेछ पत्ता लगाउन सजिलो हुन्छ। अब द प्रेसर एन्ड टेम्परेचर अफ एयर एन्टरिङ द कम्प्रेसर, कम्प्रेसर छिर्नु भनेको चाहिँ कुन रहेछ ल हेर्नुस् है। 1 बाट 2 मा कम्प्रेसर हो, 2 बाट 3 मा कम्बसन च्याम्बर हो, अथवा 2 ड्यास बाट 3 मा कम्बसन च्याम्बर हो। 3 बाट 4 ड्यास भनेको चाहिँ टर्बाइनबाट निस्किने हो, टर्बाइनबाट पास हुने हो। 3 बाट 4 ड्यास भनेको टर्बाइनबाट पास हुने हो।
4 बाट 1 भनेको चाहिँ यो क्लोज साइकल भएको यस्तो हुन्थ्यो। अब ओपन साइकल भनेको एटमोस्फेरिक भयो, सेम भयो, प्रेसर चाहिँ सेम भयो है। अब तपाईलाई अघि मैले भने एउटा चाहिँ आइसेन्ट्रोपिक कन्डिसनमा, यो डिजेल साइकलमा पनि हामीले यो कुरा हेरेका थियौं। यो कुरा चाहिँ आइसेन्ट्रोपिक कन्डिसन हो भने यो रिलेसनशिप भ्यालिड हुन्छ। T2/T1 इक्वल्स टु P2/P1 गामा माइनस 1 बाई गामा। हामीलाई गामा दिएको छ, P2 पनि दिएको छ, P1 पनि दिएको छ, T1 पनि दिएको छ। त्यही अनुसार चाहिँ साथीहरुले कति पत्ता लगाउनु, T2 पत्ता लगाउनु भयो है। T2 यो T2 पत्ता लगाउनु भयो साथीहरुले है। यो रिलेसनबाट यो T2 पत्ता लगाउनु भयो। कति आयो त भन्दा 475.14 केल्भिन भनेर निकाल्नु भयो। यो डिग्रीमा दिएको छ, सधैँ चाहिँ के गर्नुपर्छ, केल्भिन। जनरली हामी चाहिँ केल्भिनमै चाहिँ गर्छौं। अब यो गर्दाखेरि रिलेसनहरु चाहिँ हामीले चाहिँ केल्भिनमै गर्नुपर्ने हुन्छ। रिलेसनशिप चाहिँ उसमा चाहिँ होल्ड हुन्छ। अब रह्यो के भन्दाखेरि हामीलाई त T2 ड्याश पत्ता लगाउनु छ। रियालिटीमा त हाम्रो थर्मल एफिसिएन्सी निकाल्ने भनेको त कति के हो त भन्दाखेरि चाहिँ MCP अथवा त्यो गर्दाखेरि चाहिँ T3 - T4 यो वर्क डन हुन्छ टर्बाइनले। अर्को चाहिँ T2 ड्याश - T1 हो। हामीलाई त T2 ड्याश चाहिने हो। अब हामीले आइसेन्ट्रोपिक एफिसिएन्सी अफ कम्प्रेसर हामीले युज गर्छौं। आइसेन्ट्रोपिक एफिसिएन्सी अफ कम्प्रेसर भनेको के हो भनेको थियो भने ल भन्नुस् त कसैले। अहिले मैले अघि भर्खर भनेको थिएँ, यहीबाट भन्नुस् त आइसेन्ट्रोपिक एफिसिएन्सी अफ कम्प्रेसर के हो फर्मुला। आइडियल केसमा लिने हो र डिवाइड बाइ रियल केसमा त्यसले लिने हो। आइडियल केसमा के हुन्छ MCP। अब त्यो सबै CP काटिहाल्छ। अहिले टेम्परेचरको टर्म्समा मात्र लियौं। के भयो आइडियल रियल केसमा के पहिला चाहिँ आइडियल केस डिवाइड बाइ रियल केस। रियल केसमा कहाँबाट कहाँ हुन्छ भन्नुस् त कम्प्रेसरमा T2 आइडियल केस हो। पहिला माथि चाहिँ कम्प्रेसर भनेको आइडियल T2 माइनस T2 ड्याश हैन, माइनस T1 माइनस T1 डिवाइड बाइ T2 ड्याश माइनस T1 हो। T2 ड्याश माइनस यो सिम्पल। तपाईले चाहिँ अब सब अरु कुरा आयो। T2 ड्याश हामीले पत्ता लगाउनु पर्ने छ। T1 पनि छ, T2 पनि छ। T2 भर्खर निकाल्यो हामीले भनेपछि नि T2 ड्याश निकाल्नुस् यो फर्मुला युज गरेर। ठीक छ, यो फर्मुला युज गरेर T2 ड्याश निकाल्नुस्। T2 ड्याश साथीले कति निकाल्नु भयो त भन्दाखेरि चाहिँ 518.921 केल्भिन भनेर निकाल्नु भयो है। अब हाम्रो T2 ड्याश त निस्क्यो। हाम्रो निस्किनु पर्ने T3 छ। T3 छ। हामीले लास्टमा निकाल्नु पर्ने T4 ड्याश एउटा चाहिएको छ। T4 ड्याश किन चाहिएको छ हेर्नुस् है। T4 ड्याश त चाहिएको छ नि, यहाँ फर्मुलामा छ T4 ड्याश थर्मल है। T2 ड्याश निस्क्यो, T3 छ, T1 छ। अब चाहियो T4 ड्याश। अब T4 ड्याश कसरी निकाल्ने होला भन्नुस् त। आइसेन्ट्रोपिक एक्सपान्सन अघिकै हामीले जसरी यो कम्प्रेसरको कुरा गर्यौं, यो दुईटा रिलेसनशिप युज गरेर चाहिँ हामीले T2 ड्याश निकालेको थियौं। सिमिलरली यस्तै रिलेसन्स युज गरेर हामीले T4 ड्याश निकाल्छौं। के हुन्छ त भन्दाखेरि चाहिँ आइसेन्ट्रोपिक एक्सपान्सन प्रोसेसमा यो त आइसेन्ट्रोपिक प्रोसेस हो। T3 to T4 भनेको मतलब T3 डिवाइड बाइ T4 इक्वल्स टु कति हुँदो रहेछ। T3 डिवाइड बाइ T4 इक्वल्स टु ल भन्नुस् त। यहाँ हेर्नु न T2/T1 इक्वल्स टु P2/P1 गामा माइनस 1 बाइ गामा। त्यही सेम सिमिलर हो। T3/T4 इक्वल्स टु P3/P4 गामा माइनस 1 बाइ गामा टु द पावर गामा माइनस 1 बाइ गामा। यही यस्तै रिलेसनशिप हो नि त है। सिधा छ नि त आइसेन्ट्रोपिक प्रोसेस है। त्यहाँबाट तपाईले अब के निकाल्नुहुन्छ त भन्दा T4 निकाल्नुहुन्छ। ल T4 निकाल्नुस्। 582.768 केल्भिन। 582 point कति भन्नुभयो 768 भन्ने निकाल्नु भयो है T4। ल ठीक छ। 500 कति रे 582 भन्नु कति भन्नु अरे 582.768 ओके। ल ठीक छ। मैले चाहिँ हिसाब गरेको छैन, तपाईहरु पनि हिसाब गर्नुस् है। मैले चाहिँ गरेको छैन। यो सिम्पल रिलेसनशिपमा हामीले भ्यालु मात्रै हाल्ने काम गर्ने हो। अब यो T4 निस्क्यो। हामी अब के युज गर्छ त भन्दाखेरि आइसेन्ट्रोपिक एफिसिएन्सी अफ टर्बाइन युज गर्छौं। अब आइसेन्ट्रोपिक एफिसिएन्सी अफ टर्बाइन भनेको के हो त भन्दाखेरि
आइसेन्ट्रोपिक एफिसिएन्सी अफ टर्बाइन चाहिँ के रहेछ त? अघि मैले भनेको थिएँ, भन्नुहोस् त आइसेन्ट्रोपिक एफिसिएन्सी अफ टर्बाइन चाहिँ कति हुन्छ फर्मुला? आइसेन्ट्रोपिक एफिसिएन्सी अफ टर्बाइन भनेको टी, अब हेर्नुहोस् यहाँ हेर्नुहोस्, टर्बाइनले निकाल्ने वर्क आइडियल केसमा धेरै वर्क निकाल्छ, रियलमा कम वर्क निकाल्छ भनेपछि के हुनु पर्यो? कम डिभाइड बाइ धेरै, T3 माइनस त्यही हो, T3 माइनस कति? T4 ड्यास कि T4? T4 ड्यास। T4 ड्यास। त्यो लगाएर तपाईले के निकाल्नुस् त भन्दाखेरि T3 माइनस T4 ड्यास डिभाइडेड बाइ T3 बाइ T4, T3 माइनस T4 यो लगाएर तपाईले चाहिँ भयो भने चाहिँ तपाईको के निस्किन्छ? अब T4 ड्यास निस्किन्छ हो, T4 ड्यास निस्किन्छ। ल T4 ड्यास निकाल्नुस्। 633.80 कति रे? 633.80 केल्भिन। हजुर, यो 600 अघि T3 लाई चाहिँ हामीले केल्भिनमा चेन्ज गरिसक्यो हैन, 650 डिग्रीलाई सेल्सियसलाई T3 लाई हिसाब गर्दा। मैले हिसाब गरेको छैन, तपाईहरुले चाहिँ केयरफुल हुनुस्। अब T4 पनि सबै निस्क्यो भने अब तपाईहरुले चाहिँ एफिसिएन्सी निकाल्नुस्। थर्मल एफिसिएन्सी त आयो अब त, एन थर्मल भनेको यो अघिको यो फर्मुलामा लैजानु, ल राख्नुस् त। यो सीपी काट्दै हुन्छ, यो फर्मुलामा ल राख्नुस्। 17.39%, 17.39% थर्मल एफिसिएन्सी निकालियो है, त्यो फर्मुलामा लगाएर सबैलाई। भनेपछि तपाईहरुलाई चाहिँ सजिलो के हुन्छ त, यो फिगर चाहिँ सम्झिएर गर्नुभयो भने चाहिँ सजिलो हुन्छ। अब अर्को क्वेशनले के भनेको, इफ द प्लान्ट कन्ज्युम्स 5 kg अफ फ्युल पर सेकेन्ड भनेको m डट दिएको रहेछ, m डट चाहिँ 5 kg पर सेकेन्ड दिएको छ। फाइन्ड द पावर जेनेरेटिङ क्यापेसिटी अफ द प्लान्ट भनेको चाहिँ पावर कति, नेट पावर कति निस्किन्छ भन्यो। त्यो भनेको के हो ल भन्नुस् त? पावर भनेको के हो? MCP T3 minus T4 dash minus T2 dash minus T1 dash हो। तपाईले लगभग कुरो ल्याउनु भनेको मतलब के भयो त भन्दाखेरि चाहिँ MCP ब्र्याकेट ठुलो ब्र्याकेट राख्नुस्, भनेको मतलब चाहिँ वर्क डन बाइ द टर्बाइन माइनस वर्क कन्ज्युम्ड बाइ द कम्प्रेसर भनेर त्यहाँ गर्नुभयो भने के निस्किन्छ? अब यो मास मात्रै भएको भए चाहिँ वर्क निस्किन्थ्यो। अहिले त मास पर सेकेन्ड भनेर रेटमा दिएको छ नि मास कन्जम्सनको भनेको, त्यो डिभाइड बाइ सेकेन्ड भनेको चाहिँ वर्क डन पर टाइम भन्नु नै के हो त? पावर हो। भनेपछि m डट सीपी अनि त्यसपछि त्यो टेम्परेचर डिफरेन्स राख्नुस्। कति आउँछ ल भन्नुस् त? के भन्नुभयो? वर्क नेटवर्कको मान्छे पावर निकाल्दाखेरि टेम्परेचर डिग्रीमा युज गर्नुपर्छ यो केसमा। यसमा चाहिँ सीपी चाहिँ डिग्रीमा दिएको रहेछ, तर जनरली 1 kg भन्नाले केजी पर केल्भिन डिग्री केल्भिन एउटै हुन्छ होला, किन भन्दाखेरि एक टेम्परेचर 1 डिग्री सेल्सियसको डिफरेन्स भन्नु र 1 केल्भिनको डिफरेन्स भन्नु एउटै हुन्छ कि हुँदैन? यहाँ जसरी दियो त्यही अनुसार गर्नु पर्यो। डिग्रीमा लगेर गर्दाखेरि 351.325 किलोवाट आउँछ। ठीक छ, डिग्रीमा लगेर गर्दा नि त्यही आउँछ। तपाईले चाहिँ यसलाई केल्भिनै मानेर गर्नु भने त्यही आउनुपर्छ जस्तो लाग्छ मलाई हो। किन भन्नु त? टेम्परेचर डिफरेन्स त डिग्रीमा डिफरेन्स राख्दा नि सेम हुनुपर्ने हो, किन हामीले के डिफरेन्स निकालिरहेको छ नि हैन र? के हो कि म कन्फ्युज भएँ भन्नुस् त? 50 डिग्री सेल्सियस छ एउटा, अर्को चाहिँ 25 डिग्री सेल्सियस छ भने 50 माइनस 25 डिग्री सेल्सियस भनेको के भयो त? 50 माइनस 25 भनेको 25 डिग्री सेल्सियस। अब त्यसलाई तपाईले चाहिँ केल्भिनमा लगाएर 50 प्लस 273 गर्नुस् माइनस 25 प्लस 273 गरेर त्यही आउँछ होला। त्यो भएर खासै फरक नपर्ला जस्तो लाग्छ यसमा। के आउँछ? हो त्यति नै आउँछ हैन र? ल ठीक, जनरली पर केल्भिनै दिया हुन्छ, त्यो भएर तपाईहरु कन्फ्युज हुनुभयो कि भनेर पर डिग्री सेल्सियस दिएको रहेछ कि यहाँ चाहिँ सीपी चाहिँ। ठीक छ, ल यसरी चाहिँ तपाईहरुले चाहिँ अब यो फिगर भयो भने चाहिँ तपाईहरुले चाहिँ जान्नुहुन्छ। अब यो त के हो? सिम्पल ओपन साइकल ग्यास टर्बाइन प्लान्ट भयो है, यो सिम्पल ग्यास टर्बाइन। अब तपाई हामीले के गरेका छौं? रिहिटको बारेमा पढेका छौं, इन्टरकुलरको बारेमा पढेका छौं, रिजेनेरेसनको बारेमा नि पढेका छौं है।
अब तपाईहरुले चाहिँ रिजेनेरेसन हुँदाखेरि यो टीएस डायग्राम कस्तो हुन्छ, रिहिट हुँदाखेरि टीएस डायग्राम कस्तो हुन्छ, यो फिगर पनि 1 बाट 2 मा जाँदा के हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। त्यो भयो भने चाहिँ यो सबै कुराको चाहिँ फर्मुला सधैँ पनि एफिसिएन्सी भन्ने बित्तिकै वर्क नेटवर्क डिभाइड बाइ हिट इनपुट हो हैन। त्यो कतिखेर हिट इनपुट कति हिट इनपुट हुन्छ भन्ने कुरा त्यो प्रोसेस जानिसकेपछि थाहा हुन्छ।